अहिले बजारमा पैसा छैन, पैसाकै समस्या। अब हामीले बैंकमा लोन लिन गए लोन दिने अवस्था छैन अहिले। बैंकले केही नभए जहाँसम्म लाग्छ 6 महिनादेखि लोन दिएको छैन जस्तो लाग्छ। त्यही नै हो, अब हामी चल्न गाह्रो छ। अब जति पनि यहाँ अहिले चलिरहेछौँ व्यापारीहरू बिस्तारै पलायन हुँदैछ कि तपाईँको यहाँ जो बस्न एकदमै गाह्रो भइरहेछ हामीलाई। बिचमा एक्चुअली केही भएको जस्तो हो कि जस्तो लाग्यो, तर अहिले फेरि झरेर छैन। अहिले त अब डाउनै छ, अहिले त छैन, व्यापार व्यवसाय त बिल्कुलै छैन अहिले त यो जिरो लेभलमै छ भन्नु पर्यो। हामी व्यवसायीहरू व्यापार व्यवसाय गर्ने साना व्यापारीहरूलाई चाहिँ एकदमै व्यापार व्यवसाय गर्न गाह्रो भएको छ। 5-6 महिना अगाडिदेखि नै लगभग मक्सिरदेखि नै ब्याङ्कले चाहिँ पुनः कर्जा प्रवाह गर्नुपर्ने, त्यसमा चाहिँ पुरै रोक लगाएको छ राष्ट्र ब्याङ्कले अहिले होइन। नयाँ साना व्यापारीहरूले चाहिँ पुनः कर्जा लिएर आफ्नो व्यवसाय कोरोनाले ठप्प भएको व्यवसाय चाहिँ अगाडि बढाउन चाहन्थे, तर त्यो कारणले चाहिँ लोन प्रवाह बन्द गरेको कारणले चाहिँ अहिले न्यु रोड लगायत देशको सबै ठाउँमा चाहिँ सबै व्यवसायीहरू काठमाडौँ आउनै सकेको छैनन्। उनीहरूको आर्थिक क्रियाकलापहरू पुरै शून्य नै भएको छ। अब ब्याङ्कले चाहिँ पुनः कर्जा प्रवाह गरेर चाहिँ यो बन्द भएको मार्केटलाई फेरि उठाएन भने चाहिँ यहाँ लाखौँ व्यापारीहरू चाहिँ विस्थापित भएर भाग्नुपर्ने स्थितिमा पुगेका छन्। अब राष्ट्र ब्याङ्कले कस्तो नीति लिन्छ होइन, अब पुरै बन्द गर्छ कि अब तपाईँको व्यवसायीहरूलाई चाहिँ केही सहुलियत दिएर कोरोनापछि पुनः सञ्चालन भएको व्यवसायलाई चाहिँ फेरि लोन प्रवाह गरेर के हिसाबले हुन्छ अब व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउने काम गरोस् भन्ने हामी चाहन्छौँ। आयात गर्न एकदमै असहजै छ। यो लता कपडा भनेको त अति आवश्यक कुरामा पर्छ नि त, जस्तो घाँस बाँस कबास 3टा मध्ये त कपडा पनि पर्यो नि। उत्पादन चाहिँ बढाउने हो भने कमभन्दा कम भन्सार लगाएर होइन अब कपडा ल्याउने बनाउने, यहाँ जस्तो रेडिमेड नबेचिकन बनाउने, यहाँ त्यो खालको गर्नुपर्ने प्लानै छैन क्या सरकारसँग। यो गर त्यो गर भन्ने चाहिँ छैन। कसो नि अब गइरहेको मान्छेलाई पनि गर्न अप्ठ्यारो पार्ने किसिमको कामहरू मात्रै सरकार भएको छ। 100% एलसी भन्छ, अब कपडालाई 100% एलसी लगाउनु मिल्छ होला त? जति हिसाबले भन्सार रेट बढिरहेछ नि त्यो हिसाबले भन्सार रेट बढ्दाखेरि यहाँको लोयर लेभलको मानिसले चाहिँ कपडा लगाउन सक्ने अहिले अफोर्डै गर्न सक्ने अवस्था आइसक्यो क्या। रेटको हिसाबले त्यति धेरै बढिरहेछ रेट पनि। कुन चिज चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ सरकारमा बस्नेहरूले उहाँहरूले बुझ्नुपर्छ। कपडालाई चाहिँ विलासिताको वस्तु जसरी होइन, म चाहिँ एउटा कपडाको व्यापारी भएको भएर मैले भनेको विलासिताको वस्तुलाई यसरी हरेक वर्ष यति पर्सेन्ट बढाएको छ उति पर्सेन्ट बढाएको छ, पर्सेन्टेजको हिसाबले बढाइ हुनुहुन्छ, त्यसरी बढाउनु भएन। क्याटेगोरी छुट्याउनु पऱ्यो, कुन चिज कति इम्पोर्टेन्ट छ भनेर क्याटेगोरी छुट्याउने र त्यो अनुसार भन्सार बढाउने, त्यो अनुसार कर लिने होइन। अब त्यो चाहिँ गर्नु पर्ला जस्तो लाग्छ मलाई। विगत 6 महिनादेखि तपाईँको चाहिँ नि ठप्प नै गरेको छ, ऋण प्रवाह भएको छैन। ऋण प्रवाह नहुँदाखेरि प्रत्यक्ष असर त पर्ने नै भयो। यो ब्याङ्कले अब एउटा कुरा के गर्नुपर्ने हुन्छ भने पहिला त अब ऋण प्रवाह चाहिँ गर्नै पर्छ, जेन्युन मान्छेले हेरेर। अब कहाँ गर्नुपर्ने के गर्नुपर्ने उनीहरूको एउटा नीतिमा उनीहरू पनि चल्नुपर्ने कुरा पक्कै पनि हुन्छ होला। अब ऋण पनि अब यस्तो छ कि हेर्नुहोस् अहिले अब पुरै 1 मा 2, 2 मा 3, 3 मा 4 गर्दै थप्दै अहिले झन्डै 12-14 पनि भन्न भइसकेको छ। हेर्नुहोस् यसरी तपाईँको ऋण प्रवाह गरेर मान्छेले तिर्न कसरी सक्छ? यो के हिसाबले बढेको छ? अब यो सरकारले चाहिँ नि अब के हेरेर बसिरहेछ भन्ने कुरो यो हामीलाई त्यस्तो लागिरहेछ। अब हामी यो फागुन चैतसम्म चाहिँ नि तपाईँको चाहिँ नि अब यो अक्सिजन भनेर बस्थ्यौँ, त्यस पछाडि अब हाम्रो चाहिँ गर्मीको व्यापार सुरु होला गरौँ होला भन्दाखेरि सरकारले नीति पनि अब घरिघरि चेन्ज गरिदिने जसरी हुन्छ व्यापारीलाई मात्रै टाइट गर्ने। अब यस्तो नीतिले चाहिँ अलिकति गाह्रो चाहिँ धेरै नै गाह्रो भइरहेछ। यो एलसी भन्ने अब गर्नुपर्ने चिज हो। अब यसमा अलिकति सहुलियत दिएर हामीलाई सरकारले कमसेकम चाहिँ 50%, अब अहिले 100% को कुरा आइसक्यो। हेर्नुहोस् अब कुनै पनि हिसाबले चाहिँ यो हुन सक्ने कुरा पनि होइन, गर्न सक्ने कुरा पनि होइन, क्षणिक होला। क्षणिक चाहिँ अब हामीले गर्न सकिएला, यसलाई चाहिँ निरन्तरता दिन चाहिँ एकदमै गाह्रो छ। हेर्नुहोस् कमसेकम यसमा पहिला अब हामीलाई चाहिँ कमसेकम चाहिँ अब उनीहरूले सहुलियतहरू राम्रो दिइरहेको थिए, त्यो हिसाबले चाहिँ ठिक छ। एलसी सिस्टममा काम हुँदाखेरि अब यो 2 नम्बरी नहोला भन्ने एउटा चाहिँ त्यो त्यसको पक्षमा हामी पनि छौँ। त्यसलाई अब हामीले पनि तपाईँको कस्तो भने सबै नेगेटिभली हामी हेर्ने कुरो पनि हुँदैन, हेर्न पनि हेर्दैनौँ हामीले। अब रहेको कुरा अब यो चाहिँ सरकारले एउटा नीति कस्तो ल्याउनु पऱ्यो भने हाम्रो चाहिँ आत्मनिर्भर हामी केमा छौँ, केमा बन्न सक्छौँ, त्यो कुराहरूलाई अलिकति फोकस गरेर यहाँ हामीले चाहिँ गर्न सक्ने चिजहरूलाई यहीँ नै प्रोडक्सन गरौँ, बाहिरबाट आयात नगरौँ, आयात रोकौँ। नसक्ने चिजमा तपाईँको चाहिँ सबै कुरालाई बाँधेर चल्न अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। अब राष्ट्र ब्याङ्कले चाहिँ मुख्य कुरो गरेर यो मौद्रिक नीति ल्याउँदै गर्दाखेरिमा होइन ठुला व्यापारीहरूलाई सम्बोधन हुने खालको चाहिँ मौद्रिक नीतिहरू आइरहेको छ पहिला पनि होइन। तर साना निम्न वर्गका
हामी जस्तो तपाईँको चाहिँ यसो सोल्डरमा यसरी पसल गरेर बस्ने व्यापारीहरूलाई लक्षित गरेर चाहिँ मौद्रिक नीति आएको जस्तो हामीले आवाज पाएको छैन। बैंकले समयमा अब साना व्यवसायलाई अब ऋणै दिँदैन। ऋण दिन पऱ्यो भने महिना तपाईँको चाहिँ फाइल बोकेर धाउनु पर्ने अवस्था छ। अब बैंकले ब्याज त्यसरी ऋण नदिइसकेपछि सहकारीमा लिनुपर्ने बाध्यता छ। सहकारीको महँगो ब्याज छ, महँगो सेवा शुल्क छ, सबै कुरा महँगो छ। हामीलाई तपाईँको चाहिँ अब सबै चिज अब महँगीको मारमा हामी परिरहेका छौँ। सरकारले चाहिँ साना व्यवसायहरूलाई लक्षित गरेर योजनाहरू ल्याएर होइन साना व्यवसायीहरूलाई चाहिँ तुरुन्तै तपाईँको चाहिँ अब लोन पाउने होइन। ठुल्ठुला व्यवसायले मात्रै एलसी गर्न सक्ने अवस्था छ होइन। साना व्यवसायले अलि एलसी खोलेर ल्याउन सक्ने अवस्था छैन। ठुला व्यवसायले सामान ल्याउने र सानाले तपाईँको चाहिँ अब सामान पाउने अवस्था रह्यो। त्यसमा पनि तपाईँको चाहिँ एकाधिकार हुने भयो। अब त्यसले गर्दाखेरिमा भाउ पनि तपाईँको महँगी पनि बढ्ने सम्भावना निश्चितै छ होइन। अर्को कुरो अब एलसीमा चाहिँ तपाईँको मार्जिन 100% मार्जिन भनिरहेको छ होइन। जस्तै मैले चाहिँ अब 2-4 करोडको सामान ल्याउनु पऱ्यो भने 2-4 करोड फेरि अर्को एक्स्ट्रा बैंकमा राख्नु पर्ने भयो होइन। अब त्यसको ब्याज पनि सरकारले नदिने गर्दाखेरिमा चाहिँ व्यवसायलाई त्यो अवश्य मर्का परिहाल्छ होइन। र व्यावसायिक वातावरण सरकारले बनाउनुपर्छ र युवालाई लक्षित गरेर चाहिँ सरकारले नीतिहरू ल्याउँदाखेरिमा चाहिँ युवालाई लक्षित गरेर चाहिँ ल्याउनुपर्छ। अनि अर्को कुरा के छ भनेदेखि जति पनि यो महिला उद्यमशील कर्जाहरू छ नि त्यसमा पनि तपाईँको पहुँचको आधारमा मात्र दिइरहेको छ होइन। अलिकति पहुँचभन्दा बाहिरको व्यक्तिले पनि त्यो अब त्यो सुविधा महिला उद्यमशील कर्जा लिन पाउनु पर्छ होइन। अनि अर्को कुरा भने अब युवाहरूलाई पनि समेटेर त्यसमा होइन अब कर्जा दिने व्यवस्था हुनुपर्छ र अनि बिना धितो पनि कर्जा दिने व्यवस्था हुनुपर्छ भनेर राष्ट्रिय व्यापार सङ्घले पहिलादेखि नै माग राख्दै आएको हो होइन। म विशेष गरेर सरकारलाई के भन्न चाहन्छु भनेदेखि के गरौँ न त आफ्नै देशमा केही उद्यमशील गरौँ भन्ने खालको युवाहरूलाई चाहिँ होइन लक्षित गरेर चाहिँ युवा लक्षित कार्यक्रमहरू योजनाहरू ल्याउन चाहिँ हार्दिक अपिल गर्दछु। अहिले सरकारले ल्याउन लागेको मौद्रिक नीति यो व्यवसायीहरूको निमित्त सबै व्यवसायीहरूलाई समेटिने हिसाबले जस्तो योभन्दा अगाडि आएको मौद्रिक नीतिले कतिपय बिग हाउसहरूलाई मात्रै समेट्यो भन्ने एउटा आवाज थियो र हामीले महसुस पनि गऱ्यौँ। त्यो महसुस नहुने गरेर जस्तो ठुला व्यवसायी मझौला र साना व्यवसायी सबैलाई समेट्ने हिसाबले जस्तो सरकारले जुन एउटा नीति अवलम्बन गरेको छ त्यो नीतिमा पर्ने नियमहरू त्यो नियम चाहिँ सबैलाई समान रूपले समान दृष्टिकोणले प्रभाव होस् र त्यस्तै खालको नीति बनोस् भन्ने जस्तो मलाई लाग्दछ। र अर्को चाहिँ अहिले जुन तरलताको अवस्थाले गर्दाखेरि प्रभाव गरिरहेको ऋणमा वित्तीय संस्थाहरूले गरेको कडाई जसलाई चाहिँ राष्ट्र बैङ्कले अनुगमन गरेर नियमन निकायले चाहिँ रोक लगाइएको छ त्यसलाई पनि केही खुकुलो गराएर जस्तो व्यवसायले लिएको ऋण चाहिँ नि सही ठाउँमा उपयोग भएकै भएन त्यो निरीक्षण गरेर सही ढङ्गको ऋण चाहिँ उपलब्ध गराएर थोरै अब अहिले जुन ब्याज दरको उतार चढाव छ त्यसलाई पनि केही सम्बोधन गरेर व्यवसायहरूलाई सहज रूपले व्यवसाय गर्ने वातावरण चाहिँ नि मौद्रिक नीतिले ल्याओस् भन्ने जस्तो लाग्छ। कोभिड-19ले थलिएको व्यवसाय एकातर्फ हामी छँदैछौँ र सँगसँगै अब यो अहिले युक्रेन र रसियाको युद्धको कारणले पनि विविध वस्तुहरूमा बढेको महँगीको कारणले पनि फेरि पुनः हामी जस्ता निम्न तथा मध्यम स्तरका उद्योगी व्यवसायहरू हामी अलिकति अप्ठ्यारो स्थितिमा परेका छौँ। यस क्रममा चाहिँ हामी एउटा के हिसाबले हामीले ठानेका छौँ भन्दाखेरि हामी निम्न तथा मध्यम व्यवसायहरू यो राज्यमा हामी स्वरोजगार भएर हामी बसेका छौँ। स्वरोजगारी भएर चाहिँ लाखौँको सङ्ख्यामा हामी व्यवसायहरू बस्दै गर्दाखेरि हाम्रो व्यवसायमा चाहिँ विशेष गरेर ब्याङ्किङ क्षेत्रबाट प्रदान गरिने ऋणहरूमा एक किसिमको लगानीको सुनिश्चितता होस् र त्यसरी प्रदान गरिएको ऋण सहुलियतपूर्ण र सहज होस् भन्ने चाहिँ हाम्रो चाहना हो। यो यसर्थले पनि हो कि हामी स्वरोजगार छौँ र चाहिँ हामीले आफै रोजगार सिर्जना पनि गरेका छौँ। त्यस कारणले राष्ट्र ब्याङ्कबाट यसपालि आउने मौद्रिक नीतिमा हामी जस्ता निम्न तथा मध्यम स्तरका व्यवसायीहरूको हितको लागि चाहिँ सोचियोस् भन्ने चाहिँ हाम्रो संस्था राष्ट्रिय व्यापार सङ्घले चाहिँ माग गर्दछ र त्यही अनुसार चाहिँ यो भनेको के हो भन्दाखेरि राष्ट्रहित जनहितको लागि पनि हो। त्यो हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले सोचिदियोस् भन्ने चाहिँ हामीले ठानेका छौँ। ब्याङ्कबाट प्रदान गरिने ऋणहरू र त्यसरी ऋणहरू प्रदान गर्दाखेरि लिइने ब्याजहरू यी कुराहरू चाहिँ आउँछन्। यी कनेक्टिङ कुरा हो र मुद्रा पर्याय बजारमा चाहिँ लिक्विडिटी यी लगायतका विविध कुराहरू छन् होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ सम्बोधन कसरी हुनुपर्छ भन्ने हो भन्दाखेरि चाहिँ
हामीहरूले ब्याङ्किङ क्षेत्रमा चाहिँ ऋण लिँदै गर्दाखेरि चाहिँ हामीलाई प्रदान गरिने र फेरि अर्को कुरो म यसमा के थप्न चाहन्छु भने ती कर्जाहरू भनेको ठुलो एमाउन्टको हुँदै हुन्न कि हामीले भनेको 1 देखि 5 करोडको बिचको चाहिँ हाम्रो चाहिँ कर्जाको चाहिँ स्तर हो। निम्न तथा मध्यम व्यवसायहरूको लागि चाहिँ प्रदान गरिने कर्जाको स्तर भनेको त्यति हो र त्यस्ता कर्जाहरूमा चाहिँ सरल र सहज हिसाबले प्रदान गरियोस् भन्ने एउटा माग हो र कर्जामा लिने ब्याज दर पनि चाहिँ सहज होस् ताकि हामी व्यवसायहरू पनि सस्टेन हुन सकौँ, हामीले चाहिँ आफूले केही आर्जन पनि गर्न सकौँ भन्ने चाहिँ हाम्रो चाहना हो। अब यो विविध कारणले गर्दाखेरि बजार चाहिँ एकदम सुस्त छ, आर्थिक एक्टिभिटिज एकदम कम छ, लिक्विडिटीको कमी छ अनि जतिसुकै हामी कुरा गरे पनि हाम्रो आयातित व्यापार नै बढी चाहिँ यहाँ खपत हुने हो र कसैले यहाँ प्रोडक्सन गर्छ भने पनि कच्चा पदार्थ पनि विदेशैबाट आउनुपर्छ र आयात नगरिकन विकल्पहरू कम देखिन्छ। त्यसकारण अब आउने मौद्रिक नीतिमा जुन राष्ट्र ब्याङ्कले नेपाल सरकारले जुन एलसीमा मार्जिनहरू राखेको छ, कतिपय वस्तुहरू आयातमा प्रतिबन्ध लगाएको छ, त्यस्ता वस्तुहरूलाई खोल्नु पर्यो जुन नेपालमा अति आवश्यक छन् र राष्ट्र ब्याङ्कले लागू गरेका यो चाहिँ एलसीमा मार्जिन भन्ने छ जसले गर्दाखेरि ब्याङ्कबाट पनि लोन नपाउने, व्यवसायीसँग पनि पैसा नहुने, यस्तो अवस्थामा आफ्नो व्यवसायलाई सुचारू गर्नको लागि विविध माध्यमबाट लोन लिएर ब्याजमा अन्य माध्यमबाट ब्याजमा लिएर 100% मार्जिन जुन राख्ने व्यवस्था गरिएको छ यो व्यवसायहरूको लागि असाध्यै नै चाहिँ गाह्रो अवस्था छ अहिलेको अवस्थामा र त्यस्ता पैसाहरू जुन मार्जिन राखिन्छ 40-45 दिन ती पैसाहरूको पनि ब्याज आउने वातावरण हुनु पर्यो र जुन आयातको लागि जे वस्तुहरू रोकिएका छन् अझै रोक्नु पर्ने हो कि होइन, नेपालमा ती सामानहरू आवश्यकता छन् कि छैनन् जसले गर्दाखेरि भोलि चाहिँ यो एउटा सिस्टमले चाहिँ सामानहरू बजारमा आइराखेका चलिराखेका उपभोक्ताले किनिराखेका त्यस्ता वस्तुहरू अभाव हुन्छन् कि ती कुराहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले र सम्बन्धित निकायले अध्ययन गरेर मात्रै त्यस्ता वस्तुहरू रोकियोस्, होइन भने आखिरी जसरी पनि आयात भइराखेको छ, मार्जिन राखेर पनि आयात भइरहेको छ भने यस्ता कुराहरूमा चाहिँ अब आउने मौद्रिक नीतिमा व्यवसायहरूलाई चाहिँ सजिलो र सहज बनाइदिनुपर्छ जस्तो लाग्छ। अब सरकारलाई सबै कुरो थाहा छ, बजार थाहा छ अनि बजारमा के भइरहेको छ त्यो पनि थाहा छ, सरकारको ढुकुटीमा कुन कन्डिसनमा छ त्यो हामीलाई भन्दा सरकारलाई पनि थाहा छ र व्यवसाय यसरी टाइट गरेर व्यवसाय चल्दैन। म त के भन्छु भने र हाम्रो व्यवसाय संस्था हामी व्यवसाय के भन्छौँ भने पुँजी बढीभन्दा बढी परिचालन हुनु पर्यो, होइन? जति धेरै पुँजी परिचालन हुन्छ पैसाहरूलाई चलाउन सकिन्छ बल्ल आर्थिक स्थिति सबैको बढ्छ। अब यता पनि टाइट गर्ने उता पनि टाइट गर्ने, यो पनि नगर त्यो पनि नगर भन्ने बित्तिकै के हुने भयो त त्यो पैसाहरू त कसैसँग पैसा छैन, कसैसँग व्यवसाय गर्न चाहन्छ त्यो पैसाहरू होल्ड भएर बसेको छ। त्यसले गर्दाखेरि हामी सरकारलाई के भन्छौँ भने समय अनुसारको व्यवसाय गरौँ। समय अहिले कस्तो भइसक्यो, हामी हिजोकै कुरालाई लिएर पहिलाकै कुरालाई लिएर मात्रै नबसौँ। पुरा विश्व परिवर्तन भइसकेको छ, होइन? अरू देशमा कसरी चाहिँ व्यवसायहरू गरिराखेका छन्, व्यवसायलाई कति खुल्ला र प्रतिस्पर्धी बनाइराखेका छन् जसले गर्दाखेरि उपभोक्ताले पनि सस्तोमा सामान पाउन् र ब्याङ्कले पनि कस्तो भनेदेखि प्रशस्त मात्रामा आफ्नो जायज यथा धितो राखेपछि र ब्याङ्कको पैसा सुरक्षित छ भनिसकेपछि, होइन, सबै कागजी आधारमा मात्रै होइन, धितोवालाको धितोलाई पनि हेरेर धितो पुग्छ भनेदेखि, होइन, उसको आम्दानीको स्रोत छ भनेदेखि त्यस्तो मान्छेहरूलाई सहज र सरल तरिकाले लोन प्रवाह गर्नुपर्छ।